पुष्पलाल मध्य पहाडी राजमार्गको भौतिक प्रगति 42% सम्पन्न भएको छ। आयोजना निर्देशक दीपक केसीले अहिलेसम्म 41 अर्ब खर्च भएको र पहिलो चौमासिकमा 1 अर्ब 51 करोड खर्च भइसकेको जानकारी गराउनुभयो। आयोजना निर्देशनालय अन्तर्गत 5 वटा आयोजना कार्यालयले काम गरिरहेको छ। 5 थर आयोजना कार्यालयले 5 थर, 13 थुम, धनकुटा र भोजपुर गरेर 386 किलोमिटर, काभ्रे आयोजना कार्यालयले खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, रामेछाप, काभ्रे र सिन्धुपाल्चोक गरी 335 किलोमिटर र गोर्खा आयोजना कार्यालयले नुवाकोट, धादिङ, गोर्खा र लमजुङ गरी 260 किलोमिटर सडक निर्माणको काम गरिरहेको छ। त्यसै गरी पर्वत आयोजना कार्यालयले कास्की पर्वत, बागलुङ गरी 245 किलोमिटर र दैलेख आयोजना कार्यालयले रुकुम पूर्व, पश्चिम रुकुम, जाजरकोट, दैलेख र अछाम गरी 410 किलोमिटर काम गरिरहेको छ। पाँच थरले पाँच थर, 13 थुम, धनकुटा र भोजपुर जिल्ला अन्तर्गत हेर्छ। 386 किलोमिटर लम्बाइ पर्छ यसमा। काभ्रे पलाञ्चोकले खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, रामेछाप, काभ्रे पलाञ्चोक र सिन्धु पाल्चोक गरी 335 किलोमिटर छ। आर्थिक वर्ष 2079-80 निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 377 किलोमिटर कालोपत्रेको काम सम्पन्न भएको छ। 462 किलोमिटर अन्य आयोजनाहरूले नै पूर्ववत रूपमा कालोपत्रे गरिसकेका छन्। कुल 839 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेकोमा 637 किलोमिटर सडक कालोपत्रे गर्न यो आर्थिक वर्षमा ठेक्काहरू भइसकेको छ। 900 किलोमिटर ग्राभेल सडकको ठेक्का जारी रहेको छ भने 403 किलोमिटर सडकको ट्र्याक खुलेर स्तरोन्नतिको ठेक्का हुन बाँकी रहेको छ। 377 किलोमिटर यसै आयोजनाले कालोपत्री गरिसकेको, सम्पन्न गरेको अवस्था हो। 462 अन्य आयोजनाहरूले पहिल्यै पूर्ववत रूपमा चाहिँ कालोपत्री भइसकेका सडकहरू गरी 839 किलोमिटर कालोपत्री छ अहिले मध्य पहाडीको। विक्रमसम्म 2058 सालको राष्ट्रिय नीतिमा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा परिकल्पना गरिए पनि 2064-65 आयोजना कार्यान्वयन भएको थियो। पाँच थरको चियो भन्ज्याङबाट बैतडीको झुलाघाटसम्म 1879 किलोमिटर सडक निर्माणका लागि चालु वर्षमा 12 अर्ब 11 करोड 44 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो।